imagecover.com। सरकारी पदाधिकारीहरूले भ्रष्टाचार गरेका ठूला साना काण्डहरू बेला बेलामा सार्वजनिक भइरहेका हुन्छन्। अहिले वाइड बडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको समाचार व्यापक छ। विमान खरिदका धेरै काण्ड सार्वजनिक भए। लाउडा, धमेजा, चेज एयर, चाइना साउथ वेस्ट काण्ड लगायत यसका उदाहरण हुन्। केही वर्ष अघि सुडान घोटाला काण्ड सार्वजनिक भयो। सुन तस्करी काण्ड बेला बेलामा सार्वजनिक भइरहन्छ। विकास निर्माणको काममा पप्पू कन्स्ट्रक्सनका जस्तै धेरै प्रकरण सार्वजनिक भएका छन्। धेरै काण्डमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा समेत दायर गरेको थियो, तर पूर्ण सफलता पाएको तथ्याङ्क भने न्यून छ। तर भ्रष्टाचारका कतिपय मामिलामा अख्तियारको पनि पहुँच पुग्दैन। अझ नीतिगत भ्रष्टाचारको मुद्दा त भ्रष्टाचार हुन् कि होइनन् भन्ने अलमलमै सकिन्छ। पूर्व प्रशासक श्याम मैनाली अहिलेको संविधानले अख्तियारलाई कमजोर बनाएकोले भ्रष्टाचारमा गहन छानबिन हुन नसक्ने बताउनुहुन्छ। तपाईँ देख्दै हुन्छ, पाकिस्तानमा नवाज शरीफ चाहिँ जेल परिराखेका छन्। तपाईँ उसको चाहिँ दक्षिण कोरियाको चाहिँ राष्ट्रपतिको हिसाब हेर्नुहोस्। हामी कहाँ प्रधानमन्त्रीले, मन्त्री परिषदले, नीतिगत निर्णय, यो सबै कार्यक्षेत्रभित्रको उसमा पर्दैन भनेर संविधानले क्लियर गरिदिएको छ, कानुनले क्लियर गरिदिएको छ। तेह्रवटा चाहिँ कानुन छन् यो देशमा उसलाई चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने नाउँमा बढेका। तर यी ठुला मानिसहरूले गरेको भ्रष्टाचार, ठुला ठुला भ्रष्टाचार हेर्ने निकाय नै छैन देशमा। यो कुरालाई संविधानले बोलेको छैन कहीँ पनि। नबोलेको अर्थ के हो त भन्दाखेरि चाहिँ यसले आजादी दिएको छ, अवैधान दिएको छ ठुला ठुला भ्रष्टाचारीहरूलाई। राजनैतिक नेतृत्व र कर्मचारीको मिलेमतो भएपछि मात्र भ्रष्टाचार हुने भन्दै उहाँले कर्मचारीहरू सरुवाको डरले मात्रै जे पनि मान्न तयार हुने बताउनु भयो। सचिवले सचिवको मिलिभगत नभइकन, कर्मचारीको मिलिभगत नभइकन चाहिँ पोलिटिसियनहरूले पनि भ्रष्टाचार गर्न सक्दैन, त्यो कुरा पक्का हो। पोलिटिसियनले सार दिन्छ भन्ने डरको हिसाबले जस्तो सुकै कुरा नै कम्प्रोमाइज गर्छन् हाम्रो ब्युरोक्रेटिक लिडरहरू। यही नै हाम्रो देशको लागि चाहिँ सबभन्दा ठुलो अभिशाप भएको छ। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको हो भने तत्काल संविधान संशोधन गरेर अख्तियारलाई बलियो बनाउनु पर्ने मैनालीको सुझाव छ। तर वाइड बडी विमान प्रकरणमा छानबिन आयोग गठन गरी सरकारले उल्टो बाटो हिँडेको उहाँको तर्क छ। यो भ्रष्टाचारमा कारवाही गर्ने निकाय संसद होइन। भ्रष्टाचारको केसमा जाँचबुझ समिति गठन काहीँ पनि हुँदैन। यो यदि जाँचबुझ समितिले नै भ्रष्टाचार कसैले गरेको हो होइन भनेर हेर्ने हो भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गर्दै हुन्छ। पछिल्लो समयमा क्रोनी क्यापिटालिजमको बोलवाला बढ्दै जाँदा नीतिगत भ्रष्टाचार बढ्दै गएको सन्दर्भमा भ्रष्टाचार नियन्त्रण झन चुनौतीपूर्ण बन्दै गएको छ। अझ त्यसमाथि संविधानले नै कतिपय संस्थाबाट भएका छानबिनलाई अख्तियारको क्षेत्राधिकारबाट बाहिर राखेपछि चलखेल गर्ने क्रम बढ्दै जाँदा समृद्ध नेपाल, सुखी नेपालीको नारा पूरा गर्न सरकारलाई नै गाह्रो पर्ने देखिन्छ। ब्युरो रिपोर्ट, इमेज समाचार। For more news and updates, subscribe, like and follow.